கொரோனா வைரஸ் ஏன் வடக்குற உப்கவுன சாஞ்சு சின்ன பண்ணி WHO விஸ்வ ஸ்வாஸ்திய சங்கடன்லி பர்கரை விஸ்வரி ஸ்வாஸ்திய சங்கட் கால் பண்ணிர கோஷணா கரிக்கு சமயமா ஆன்சு கே கோஷணா கரிக்கு ரே ஸ்வாஸ்திய சங்கட் கால் இசரி இபோலாக்கு சமஸ்யா ஆந்தாக்கேரி பண்ணி ஸ்வாஸ்திய சங்கட் கால் கோஷணா பாக்கு தியும் இவ்வந்தா அகாடி விசார் பல்ட சபை கரிர பாஞ்ச் பல்ட கோஷணா பைசக்கிக்கு மைலி ஸ்வாஸ்திய சங்கட் கால்கு குற கின உப்காக்கு பண்ணி பூரா துனியா அயிலி ஆத்தங்கீட் சன் டராய் ரேகா சன் சாய்னாமா த பய நை பூரா துனியாமா சங்கட் கால் கோஷணா பாக்கு அவஸ்தா ர சாச்சை ஹாமே டராவுன் பர்னி அவஸ்தை ஹோ த திஸ் இஸ் த க்வெஸ்சன் किनकि WHO ले घोषणा गरिसकेपछि मान्छे नडराउने कुरा आउँदैन डराएका छन् मान्छेले यात्रा रद्द गरेका छन् मान्छे घरबाट निस्कन छोडिसकेका छन् चाइनाको विभिन्न ठाउँमा यति आतंकित अवस्थामा घरैमा बन्दी भएका छन् र बाहिर आउँदा अहिले मास्क नलाइकन नआउनु भन्ने आदेश जारी भएको छ क्यान यु इमेजिन इट अब यो के साँच्चै खतरनाक स्थिति हो त दिस इज द क्वेस्चन कि हामी सबैलाई यो नोभल कोरोना भाइरसले सिद्ध्याउन नै लागेको हो त दिस इज द क्वेस्चन अब यसको जवाफ पनि कन्ट्राडिक्टरी जवाफ आउँछ हो पनि होइन पनि कोरोना भाइरस खतरनाक छ पनि छैन पनि किनकि यो भाइरसले अलरेडी मान्छेलाई मारिसकेका छन् सयौँ मान्छे यसको शिकार भइसकेका छन् लाखौँ मान्छेलाई सङ्क्रमण हुने क्रममा छ र रोकथाम गरिएन भने मारिने सम्भावना पनि छ यति हुँदाहुँदै पनि हामी डराउनु पर्छ पर्दैन भन्ने प्रश्न हामीले उठाउनु पर्छ तपाईँले देख्नुभएको छ कि गाईले भैँसीले ढल्को पानी पिइदिन्छ त्यसमा संसारभरिका ब्याक्टेरिया भाइरस खतरनाक टाइफोइड टाइफस पाए किटाणुहरू पनि त्यसैमा पाइन्छ जीवाणुहरू पनि तर त्यति पिएर पनि गाई भैँसीलाई रोग लाग्दैन फेरि त्यही पानी मान्छेले पियो भने तुरुन्तै रोग लाग्छ नाउ द क्वेसन इज वाइ किन किन होला मेन कुरो भनेको किटाणुले भाइरसले मान्छेलाई या प्राणीलाई सिद्ध्याउने होइन मेन कुरो हाम्रो इम्युन सिस्टम रोग प्रतिरोधात्मक क्षमता कमी भयो त्यो कमजोर भयो भने बल्ल गएर त्यसले हामीलाई सिद्ध्याउने हो त्यसकारण या त हाम्रो इम्युन सिस्टमलाई पावरफुल बनाइराख्नु पऱ्यो एउटा बाटो अनि दुनियाँको कुनै पनि भाइरसबाट तपाईँ डराउनु पर्दैन तपाईँ आजाद या त त्यो भाइरस हाम्रो शरीरमा छिर्ला भनेर घरबाट निस्कनु बन्द गर्नु पर्यो मास्क लाउनु पर्यो जनावरको सम्पर्कमा आउनु छोड्नु पर्यो यानि बचावट या त आफूलाई बलियो पार्नु या त बचावटको मार्गमा जानु दुईबाट मात्रै छ अब WHO जस्ता संस्थाहरूले या स्वास्थ्य कर्मीहरूले हामीलाई भन्ने कुरा त इम्युन सिस्टम बलियो पार त भन्दैन उनीहरूले त बचाउट गर सुरक्षाका मापदण्ड अप्नाऊ होइन त यो कुरा गलत होइन ठिक हो
तर यो भन्दा पनि महत्त्वपूर्ण कुरा आफूलाई बलियो पार्नु हो, ताकि भविष्यमा आउने पनि कुनै पनि भाइरसबाट, कुनै पनि ब्याक्टेरियाबाट हामी आतंकित हुन नपरोस्, जानुपर्ने यो मार्ग। यहाँनिर मैले तपाईँलाई दुईवटा शब्दावली तपाईँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु, म्याक्रो र माइक्रो। म्याक्रो भनेको सर्फेस, माइक्रो भनेको गहिराई, सूक्ष्म। हरेक घटनाको, हरेक कुराको दुईवटा लेभल हुन्छन्, म्याक्रो लेभल र माइक्रो लेभल। जसरी हामीले केरालाई देख्दाखेरि बोक्रा देख्छौँ, पहिला सुन्तलालाई देख्दा बोक्रा देख्छौँ, तर हामी सुन्तला खाँदा बोक्रा खान्छौँ कि गुदी खान्छौँ? खानुपर्ने गुदी हो, तर देख्ने गुदी हुँदैन, देख्ने के बोक्रा हुन्छ। केरा पनि त्यही हो, अरू फलफुल पनि त्यही हो। मूल कुरो हामीलाई चाहिने चाहिँ माइक्रो लेभलमा छ, तर हामीले आँखाले भेट्ने देख्ने भनेको फेरि म्याक्रो लेभल, त्यो भनेको सतहमा देख्छौँ। अनि दुनियाँका सबै मान्छेले देख्ने सतह नै हो फेरि। ए, भाइरसको एट्याक हुँदैछ, मास्क लगाऊ, यो भनेको सूक्ष्म कुरा गरेको कि सतही कुरा गरेको? सतही कुरा गरेको, राइट? ए, घरबाट बाहिर ननिस्क, ए, डराएर बस सावधानपूर्वक, यो सतही कुराको नमुना हो। तर सतही कुराले मान्छेलाई कुनै पनि समस्याबाट निकाल्दैन, एउटा समस्याबाट बचाउँछ, अर्को समस्यामा जाकिदिन्छ। त्यसकारण मान्छेले माइक्रो लेभललाई बुझ्नुपर्छ। यो माइक्रो लेभललाई बुझ्नुलाई नै दर्शन भनेको, के भनेको? दर्शन। दर्शन माने देख्नु, क्या त्यो कुरा देख्नु जो कुरा बाह्य यो दुई आँखाले देख्दैन, त्यो कुरालाई ज्ञानको आँखाले देख्नु, प्रज्ञा चक्षुबाट देख्नु। बाहिरको आँखाले देख्ने म्याक्रो लेभल हो, सतह हो, तर ज्ञानको आँखाले त्यसको गुदीलाई देख्छ, त्यो सूक्ष्म तत्त्वलाई देख्छ। त्यसकारण म यहाँ यो कोरोना भाइरसको सन्दर्भमा यसको दर्शन पक्षबाट विचार गर्न चाहन्छु। संसारमा कुनै पनि डक्टरले, कुनै पनि साइन्टिस्टले, कुनै पनि ल्याबले भाइरसलाई मार्ने औषधि बनाएको छैन, यो त सबैलाई विदितै भएको कुरा। संसारमा कुनै पनि ल्याबमा भाइरसलाई मार्ने औषधि बनेको छैन। त्यसकारण भाइरल इन्फेक्सन भयो भने मान्छेहरू मर्ने सम्भावना बढी हुने, जस्तै एड्स पनि भाइरल इन्फेक्सन हो, र त्यसको पनि औषधि त अहिले पनि बनेको छैन। त्यसो हुँदैमा के सबै मान्छे मर्छन् त भाइरल इन्फेक्सनबाट? मर्दैन, किनकि त्यो भाइरसलाई मार्ने औषधि वैज्ञानिकहरूले नबनाए पनि हाम्रो शरीरमा बन्छ त्यसको औषधि। यसलाई फेरि पनि याद राख्नुहोस्, दुनियाँको कुनै पनि धनले, दौलतले भाइरसलाई मार्ने औषधि किन्न सक्दैन, किनकि औषधि छँदै छैन के को किन्नु। तर दुनियाँको सबभन्दा गरिबभन्दा गरिब मान्छेसँग पनि त्यो भाइरसलाई मार्ने औषधि छ। कहाँ छ? उसको रगतमा छ। त्यसलाई भनिन्छ एनके, के रे माने के होला? नेचुरल किलर। नेचुरल किलर त्यो हाम्रो रगतमा हुने इम्युन सेल हो, जसलाई नेचुरल किलर भनिन्छ। यो नेचुरल किलरले तपाईँको शरीरभित्र छिरेको या पशुको शरीरभित्र छिरेको भाइरसलाई मजाले हिँदैदिन्छ, जबकि त्यसको औषधि नै छैन।
अनि यसको मानवीय पक्षमा कुरा गर्दा जस्तै हामीलाई रुगा लाग्छ, रुगा पनि भाइरसबाट नै लाग्ने, त्यसलाई भनिन्छ राइनो भाइरस। राइनो भाइरसले रुगा लगाउँछ र यो भाइरसले लगाउने भएको कारणले अहिलेसम्म रुगाको पनि औषधि हुँदैन। तपाईँले जति पनि औषधि खानुभयो यो औषधिले राइनो भाइरसलाई मार्दैन, मात्र इम्युन सिस्टमलाई बुस्ट गर्न सघाउँछ र इम्युन सिस्टम बुस्ट भयो भने बिस्तारै इम्युन सिस्टम पावरफुल भयो भने एनकेको सङ्ख्या बढ्दै गयो भने क्रियाशीलता बढ्दै गयो भने त्यो आफै सञ्चय हुँदै जान्छ। सिम्पल कुरा। त्यसैले यहाँनिर हामीले यसको माइक्रो लेभलको कुरा बुझ्नुपर्छ। त्यो भनेको मेरो एनके लेभल, यानि यो भाइरससँग लड्ने, यो भाइरसलाई सिद्ध्याउने मेरो चाहिँ औषधि कसरी बढाउने, मैले कसरी मेन्टेन गर्ने। हो, यसरी मेन्टेन गर्न सक्नुभयो भने अनि तपाईँ कुनै पनि इन्फेक्सनबाट डराउनु परेन, कुनै पनि भाइरसबाट डराउनु परेन। अप्रश्न उठ्छ, सर कसरी त्यो एनके लेभल भन्नेलाई बढाउने त, कसरी यसलाई चाहिँ क्रियाशील गराउने त भन्ने त प्रश्न उठ्दो हो, होइन त? यही प्रश्न होइन, द्याट्स इट। यही सन्दर्भमा दुई चारवटा टिप्सको कुरा मात्रै गर्छु। रिसर्चबाट के पत्ता लागेको छ भने मान्छे जति तनावमा हुन्छ, स्ट्रेसमा हुन्छ, टेन्सनमा हुन्छ, त्यति एनके लेभल डाउन हुन्छ। क्यान इमेजिन इट? जति तपाईँ दुखी हुनुहुन्छ त्यति तपाईँको एनके लेभल कमजोर भएर बसेको हुन्छ। यसलाई बुझ्नुहोस्, जति तपाईँ खुसी हुनुहुन्छ त्यति ऊ पनि एक्टिभेट भएर बसेको हुन्छ। त्यसकारण तपाईँको इम्युन सिस्टम, तपाईँको औषधि, भाइरसलाई मार्न सक्ने औषधि जो पैसोले किन्न सक्दैन, तपाईँले भित्र बनाउन सक्नुहुन्छ क्या। यु क्यान क्रिएट इनसाइड अफ यु। किन इमेजिन इट? यो मान्छेको शरीर भनेको संसारको सबभन्दा ठुलो चमत्कार हो। योभन्दा ठुलो चमत्कार संसारमा यही मात्रै छ। किनभने त्यो वस्तुलाई, पदार्थलाई ऊर्जा बनाउन सकिन्छ, त्यसको लागि ठुलो ठुलो के चाहिन्छ, ल्याब चाहिन्छ, ठुलो ठुलो आणविक भट्टीहरू जहाँ पदार्थलाई, वस्तुलाई के बनाउँछ, एनर्जीमा कन्भर्ट गर्छ, राइट, आणविक एनर्जी। त्यसको लागि खरबौँ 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 डलरको लगानी गर्नुपर्छ, त्यो वस्तुलाई, पदार्थलाई ऊर्जा बनाउनलाई। कति डलरले? खरबौँ डलर। तर तपाईँको शरीरमा त्यो फ्रीमा छ फेरि, किनकि तपाईँले खाना खानुहुन्छ, त्यो खाना पदार्थ होइन, अनि त्यो के बन्छ, अन्तत ऊर्जा बन्छ, होइन, एनर्जी कन्भर्ट भइरहेको हुन्छ फर फ्री। किन इमेजिन, खरबौँ खरब जाने शरीर यो, तर तपाईँले दुई चार रुपियाँमा बेच्न खोज्छ मान्छेले। यत्रो शरीरको मेकानिजम कि संसारको सबभन्दा ठुलो चमत्कार, अहिलेसम्म चाहिँ कुनै पनि साइन्टिस्टहरूले घाँसबाट दुध बनाउन सकेको छ छैन, तर गाईले त्यो घाँस खान्छ, 24 घन्टामा दुध बनाइदिन्छ। त्यो साइन्टिस्टभन्दा गाईको भित्रको सिस्टम स्टिल बेटर। घाँसैबाट दुध बनेको भए गाई त चाहिँदै चाहिँ, राइट, गाई पाल्नै पर्दैन, भैँसी पाल्नै पर्दैन। तर फेरि त्यो गाईले, भैँसीले घाँसै खाने हो, परालै खाने हो, त्यसलाई चाहिँ दुध बनाइदिन्छ। किन इमेजिन इट? यो हुन्छ शरीरको सिस्टम, चमत्कार चमत्कार, प्रतिपल चमत्कार घटिरहेको हुन्छ। एनर्जीको क्रिएसनको कुरा गरेँ मैले,
दुधको क्रिएसनको कुरा गरेँ मैले, अब यहाँ भाइरसलाई मार्ने औषधिको क्रिएसनको कुरा गर्दैछौँ। बाहिर साइन्टिस्टहरूले नगरेको काम हाम्रो शरीरले गरिरहेको हुन्छ, त्यसलाई गर्न दिनुपर्छ। त्यसको लागि एउटा शर्त छ, के अर्थ छ? हाँसिरह हिजो अस्ति हामी के भन्थ्यौँ भन्नाले, जो हाँस्न जान्दैन। अब अलिकति नारा चेन्ज गर्नुपर्ने भयो, जो हाँस्दैन त्यो बाँच्दैन। अब हिजो अस्ति हामी के गर भन्थ्यौँ, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन। अब नारा चेन्ज गरौँ, जो हाँस्दैन त्यो बाँच्दैन। द्याट्स इट। किनकि जो हाँस्दैन उसको इम्युन सिस्टम डाउन, जो हाँस्दैन उसको इम्युन सिस्टम। त्यसकारण बाँच र बचाऊ भन्ने नारा जस्तै अब हाँस र हँसाऊ। यदि कोरोना भाइरससँग लड्नु छ भने खुसी हुनुपर्छ। के हुनुपर्छ? खुसी हुनुपर्छ। द्याट्स अल। अब खुसी हुनुको लागि, जसरी खुसी हुनुको लागि अब के चाहिन्छ भन्ने प्रश्न त तपाईँ उठाउनुहुन्छ, सर कसरी खुसी हुने नि त? यसको बारेमा धेरैपल्ट प्रवचनमा गएको छ। खुसीको दुईवटा धार छ, खुसीको दुईवटा धार छ। एउटा चाहिँ धार के त, संसारसँग खुसी खोज्नु, जस्तै बाउसँग, आमासँग, दाइसँग, अथवा चाहिँ पत्नीसँग, पतिसँग, अथवा चाहिँ पैसामा, अथवा पदमा, अथवा शिक्षामा, बाहिर खोज्नु खुसी, यो एउटा धार हो, त्यसलाई चाहिँ सुख भनिन्छ। अनि अर्को आफैसँग खोज्ने धार हुन्छ, त्यसलाई के भनिन्छ? आनन्द भनिन्छ। मुखम करोति वाचालम पङ्घुम लङ्घयते गिरिम। भन्नुहोस् त, मुखम करोति वाचालम पङ्घुम लङ्घयते गिरिम यत् कृपा तमहम वन्दे परमानन्द माधवम। हेर्नुहोस् है, लाठोले बोल्न थाल्छ, कसले? लङ्गडोले पहाड नाग्न थाल्छ, जब परमानन्द स्वरूप माधवको कृपा तपाईँमाथि वर्षिन्छ, लङ्गडो हिँड्न थाल्छ, लाठो बोल्न थाल्छ। त्यो भगवान्को आशीर्वाद, त्यो आशीर्वाद के स्वरूपमा आउँछ? आनन्द स्वरूपमा, परमानन्द माधव। माधव भनेको भगवान् नारायण। त्यो नारायणको स्वरूप के हुन्छ त भन्नाले, मूल रूप के हुन्छ त? आनन्द स्वरूप। त्यसकारण आनन्दित भएर बाँच्ने मान्छे, यो कोरोना भाइरस त के, योभन्दा अगाडि आएका र पछि आउने कुनै पनि भाइरसले तपाईँलाई सिद्ध्याउन सक्दैन। तपाईँ खुसी भएर बाँच्नुपर्छ। होला सर, अब यो जिज्ञासा जागिरहेको होला मन खोपडीमा, होला र सर, आर यु स्योर? 100% स्योर, यसमा मिस आउट छैन, शुद्ध 100%। तपाईँहरूले प्रमाण खोज्नु भएको भए श्रीमान, म एउटा प्रमाण पेश गर्छु। 1983 पछि जुन एड्स भाइरस, एचआइभी भाइरसले संसारभरमा जुन आतङ्क मचायो, लाखौँ लाख मान्छे मरे, होइन त, लाखौँ मान्छे मरे, अहिले पनि कति मान्छे त्यसको चपेटामा आउँदैछ। तर 83 नै एकजना त्यही बेला विश्वविख्यात खेलाडी म्याजिक जोन्सनलाई पनि एचआइभी एड्स लागेको थियो। कति मारे? 83 तर आज पनि त्यो मान्छे जीवित छ, बिजनेस गर्दैछ। के नाम रे? म्याजिक जोन्सन। लाखौँ मरे उनी पछि, तर उनी एचआइभी एड्सको भाइरसको बावजुद पनि उनी जीवित छन्। र उनलाई इन्टरभ्यूमा सोधियो, रहस्य के त, ती उनले धेरै रहस्य बताए, त्यसमध्ये इम्युन सिस्टमलाई पावरफुल बनाउने हो, त्यसमा डाइटको कुरा आउला, जङ्क फुड नखानु, अर्ग्यानिक फुड, हेल्थी फुड खानु, हेल्थी लाइफ बाँच्नु, एक्सर्साइज गर्नु, अरूलाई सहयोग गर्नु। किनकि खुसीको एउटा गजबको सूत्र के त भन्नाले, तपाईँले जब अरूलाई खुसी पार्नुहुन्छ, अरूले तपाईँलाई खुसी पार्छ,
अब तपाईँले अरूलाई खसी पार्न खोज्यो भने अरूले पनि तपाईँलाई खसी पार्न खोजिरहेको हुन्छ। त्यस कारण इफ यु रियली वन्ट टु बी ह्याप्पी, खुसीको स्रोत चाहिँ आफू इन्टर्नल नै खोज्ने हो, त्यो भनेको आनन्द, त्यसको स्रोत आफू छ। त्यसको लागि द बेस्ट वे इज मेडिटेसन, रेगुलर मेडिटेसन। द बेस्ट वे इज एक्सर्साइज। द बेस्ट वे इज हेल्प अदर्स, अरूलाई सहयोग गर्नु। र त्यसैले धर्मशास्त्रमा चाहिँ दान गर, दान गर, दान गर भनेको अरूलाई सहयोग गर भनेको होइन। जो मान्छेले दान गर्छ त्यो मान्छे आत्मसन्तुष्टि बढ्छ उसको, ओहो मैले केही गरेँ। हो, रूपज्योतिसँग एकचोटि टेलिभिजनमा सोधेको थियो, तपाईँ पुस्तेनी चाहिँ धनी मान्छे, पुस्तेनी नेपालको, अहिले पनि पैसा बढा बढी छ, कतिको खुसी हुनुहुन्छ पैसा कमाएर? उनले भने पैसा कमाएर खुसी हुँदैन, खुसी केले हुन्छ त भन्नाले, त्यो कमाएको पैसा अरूको लागि खर्च गरेपछि, दान दिएपछि, सहयोग गरेपछि, समाज सेवा गरेपछि, अनि अर्को म विपसनाको साधक हुँ, साधना गरेपछि। त्यसकारण खुसीको स्रोत त्यही हो। पैसोले खुसी दिँदैन, पैसोले खसी दिन्छ, खुसी दिँदैन। त्यसैले अरूलाई सहयोग गर्नु, व्यायाम गर्नु, हेल्थी फुड खानु र मेडिटेसन गर्नु, म्याजिक जोन्सन त्यसको साक्षी हो कि भाइ यति गर्ने हो भने एड्सको भाइरसले पनि मरेन। कोरोना भाइरस अब त्यही रेन्जको भाइरस हो, त्यस्तै चाहिँ मान्छेलाई मार्ने भाइरस हो, त्यसले पनि तपाईँलाई केही पनि गर्ने छैन। तपाईँले यो कोरोना भाइरस आउनु भनेको सुखद समाचार हो, जिन्दगी लाइफस्टाइल बदल्नु पऱ्यो भन्ने सङ्केत होइन रे, लाइफस्टाइल बदल्नु पऱ्यो। हे धरतीको मान्छेहरू, जसरी पुरानो ढङ्गबाट बाँच्यौ त्यसरी बाँच्यौ भने तिमी सकिन्छ। थ्याङ्क यू।